म प्रतिपक्ष सरकार भित्रकै प्रतिपक्ष को भूमिका खेल्छु भने त्यो त सम्भवै छैन नि त्यो छैन ठीक छ त्यो भने त्यस्तो त्रुटिहरू हुँदै जान्छ उहाँ जो बाइडेन ले कम्तीमा दुई पटक यही दस महिना यता उनको उपराष्ट्रपति कमलालाई चाहिँ ह्यारिसलाई चाहिँ के भनिन् भने भने उनले भने राष्ट्रपति कमला ह्यारिस भने अब के गर्ने अब चाहिँ राष्ट्रपति आफै राष्ट्रपति छ त्यसलाई गयो अमेरिका त्यत्रो सुपर पावर यहाँ थिच्न पनि यहाँ चाहिँ अब न्युक्लियर वेपन युज गर्ने कि भने नि हुन्छ नि त होइन र त्यसो भए रवि लामिछानेको एउटा पत्रकारको आँखामा यहाँको पत्रकारिताको आँखाबाट म सोध्दैछु रवि लामिछानेको प्रारम्भिक काम जुन छ मर्निङ सो द डे भने जस्तो यहाँले के देख्नु भएको छ सम्भावना देख्नु भएको छ अथवा त्यो हुने बिरुवाको चिल्लोपात भने जस्तो केही त्यस्तो देख्नु भएको छ एउटा गृहमन्त्रीको रूपमा निकै गर्न सक्छन् निकै त्यो गर्नेमा उनले फलोअप एक्सन अहिले मैले उदाहरण दिइहालेँ कम्तीमा अनुसन्धान गरेर यो त 47 सालदेखि अथवा पञ्चायतकालदेखि यसरी यसरी प्रयोग गरेर चाहिँ मात्र भनी पुग्छ तिनीहरूलाई शोधभरण गर्न व्यावहारिक रूपमा नेपाल नआउला कानुनै नभएको ठाउँमा त्यस्तो कुरामा उल्लेख त गरे हुन्छ नि त त्यति मात्र गरे हुन्छ नि होइन र टाइम टाइममा मोनिटर गरेर सेक्युरिटीवालाहरूले कसरी काम गरिरहेछन् हेर्नु नि गृहका अनि इन्टेलिजेन्स दरिलो पार्नु पऱ्यो अनि कहाँबाट आयो त नेपालमा एउटा पनि विदेशी एजेन्ट छैन नि त पत्ता लाओ कोही होला नि त उहाँ 36,000 बिजुक्सीले भनेका हुन् म आफैले 16,000 बढी छ भन्दै आएको हुन् नेपालमा जम्मै कार्यकर्तालाई मात्र दिएको छ हजारौँ यहाँ राखेका हुन्छ अब रविले नि राख्न सक्छन् युवाहरू राख अब को भन्ने होइन अनि यहाँ फ्रिलान्सर जस्तो कन्ट्र्याक्टमा दिया हुन्छ अनि साप्ताहिक रिपोर्ट कहाँ कहाँ के भन्छन् पत्रकार के भन्छन् वकिल के भन्छन् रिपोर्ट त्यहाँ गइरहेको हुन्छ पत्रकारहरू पनि पेन्सन खाइरहेछन् पत्रकार महासङ्घका पदाधिकारी भइसक्या न हाम्रो पनि नाम छ कि एकचोटि हेर त्यहाँ अनि यो छ भने हुन्छ होइन अनि अब हुन त उनीहरूले पत्रकारै रहेछन् भन्यो नि भन्दैन यो त उनीहरूको स्ट्रेन्थ हो पत्रकार पो त्यहाँ जानुहुन्न थियो पहिला कुरो त तर विदेशीहरूको लागि काम गर्ने को छन् त हेर्न पऱ्यो नि त त्यो कोही पनि छैन नि त यी जम्मै यो राष्ट्रिय अनुसन्धान विभाग भने के हो पङ्गु हो नेपालमा एउटा पनि छैन भने कोही पत्याउँछन् आजसम्म एउटा नभेट्नेले के भेट्याउँछन् त्यसैले त चार्ल स्वराजले नेपालमा जेल जाने अगाडि भने उनले किताबै लेखेका थिए नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनि हात्ती पनि छिराउन सकिन्छ भने हो नि त यस्तै भएर हो हात्ती छिनाउने को त तपाईँ हामीले छिनाउन सक्ने हो र त्यो त त्यही प्रहरीले हो नि त्यही इन्टेलिजेन्सले हो नि त यति जोसिलो पाराले किन भन्छ भने 40 वर्ष भइसक्यो हेर्दै हेर्दै केही पनि नाप्दैन कुरा एउटाले गर्यो उतैतिर लाग्नु भएन त्यसैले मैले रवि लामिछानेलाई चाहिँ यो बारे अन्तिममा चाहिँ उनले फलोअप एउटा कामबाट अर्को फलोअप दोस्रो अर्को मन्त्रालयले के भन्छन् क्याबिनेटमा कुरा बाहिर बोल्न मिल्दैन एउटा क्याबिनेट मन्त्री भएपछि मैले त यो कुरा उठाएको मानेनन् त्यहाँ भन्न मिल्दैन त्यो पोस्टमा गएपछि तर त्यहाँ सशक्त रूपमा उठाउने अनि अरू चाहिँ थाहा नभए यति भनेपछि चाहिँ बुझ्छन् उनलाई ज्ञान नहोला लिक गर्ने अन्त हुसल ब्लोअर ओपनली भन्छन् तिमीले लिक गर आउँछ भित्र क्याबिनेटमा आज यो हो मानेन रवि लामिछानेले यो भने जस्तै तिम्रो सपोर्टमा अहिले 80%भन्दा बढी रवि सर गजब गर्नु हो भन्ने तिम्रै सपोर्टरहरूले गरे हो डाइरेक्ट सपोर्टर अरू आमले गरे होइन भोट बरु दिएलान् तर त्यहाँ सक्रिय रूपमा गर्दैनन् यो त रविको बारेमा अब अलिकति राजेन्द्र लिङ्गदेनको पनि कुरा गरौँ हजुर राजेन्द्र लिङ्गदेनको एजेन्डै फरक छ विद्यमान व्यवस्थाप्रति उनको प्रश्न उठाइ छ विद्यमान व्यवस्था ल्याउनुमा पुष्पकमल दाहाल प्रचण्डको नोएडा बसेर होस् अथवा कहाँ बसेर होस् अघि यहाँले व्याख्या गर्नु भएको छ त्यो जनयुद्धको कुनै न कुनै योगदान छ नेपालको राजसंस्था विदाय हुनुमा हजुर प्रचण्ड राजसंस्थाको विदाय गर्ने शक्ति राजेन्द्र लिङ्गदेन राजसंस्था चाहिन्छ भन्ने शक्ति रवि लामिछानेको त कुरा गरिसक्यो यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भन्ने यो प्रचण्ड र राजेन्द्र लिङ्गदेन एउटै बास्केटमा अथवा प्रचण्डकै नेतृत्वमा राजेन्द्र लिङ्गदेन सरकारमा आउन सहमत हुनुको पछाडि प्रचण्ड राजावादी भएका हुन् कि किन भन्दा हिजो राणालाई फालेको काङ्ग्रेस आज त्यो राणाकै हातमा परिसकेपछि राणाले त्यो राणाले रिभेन्ज लिँदै थियो मैले पटक पटक भनेको कुराहरू हो यो किन भन्दा त्यो आफ्नो पिता पुर्खाको शासन सत्ता फाल्ने काङ्ग्रेसलाई सिध्याउन चाहन्थिन् कि आर्जु सिध्याइन् अब ढुक्क भयो अनि यहाँनिर प्रचण्ड कसरी जोडिए त जस्तो नेपाली काङ्ग्रेसले सबैभन्दा ठुलो दल भएर आइसकेपछि प्रधानमन्त्री लिने त उसको नैसर्गिक अधिकार थियो होला 18 सिट प्रत्यक्षमा र 14 सिट समानुपातिकमा जितेर 32 सिट पाएको तेस्रो दल
नेकपा माओवादीले प्रधानमन्त्रीको दाबी गरिरहेपछि काङ्ग्रेसहरूले मान्ने हुन्छ त त्यो मैले तपाईलाई अघि पनि भनिसकें यो प्रश्नको जवाब अघि पनि आइसकेका छ किन भन्दा जब नेपालमा नैतिकताको र एउटा चाहिँ नि प्रतिष्ठाको राजनीति सिद्धियो जुन हुन त शेरबहादुर पनि त्यही सिट जितेर प्रधानमन्त्री भएकै हुन् प्रमादेशमा निष्ठाको राजनीति सिद्धिसकेपछि यो परिस्थिति निर्माण भएको जस्तो 23 सिट आएको शेरबहादुर देउवालाई अदालतले शेरबहादुर देउवालाई नै 48 घण्टा भित्र प्रधानमन्त्री बनाउनु भनेर त्यो आदेश दिने अदालत कसरी खडा भयो कुन अदालत खडा भयो कस्तो खालको अदालत हो त्यो त्यो अदालत खडा गरेको त इनरले हैन र यही शासन सत्तामा बस्नेहरुले हैन र आफ्नो मुट्ठी भित्र अदालतको सम्पूर्ण कर्मचारी लगायत न्यायाधीशहरुले समेत आफ्नो मुट्ठी भित्र लिएर आफ्नै कार्यकर्तालाई न्यायाधीश बनाएर आफ्नै कार्यकर्तालाई त्यहाँ पठाइसकेपछि त्यो कार्यकर्ताले के गर्छ गुण त तिर्नै पर्यो गुण तिर्यो अदालतले त्यो अदालत अदालत जस्तो भएर न्याय सम्प्रेषण गर्ने अदालत जस्तो भएर भएको थियो र अब अहिले प्रचण्डले आन्तरिक नेगोसिएसन थियो होला उहाँले चाहिँ नि चुनाव पछाडिको प्रधानमन्त्री म भन्नुभएको थियो होला उहाँले यस भन्नुभएको थियो होला शेरबहादुरले अनि कुन शक्तिले चाहिँ प्रचण्डलाई रोक्यो त राष्ट्रपति पनि काङ्ग्रेसले लिनुपर्ने प्रधानमन्त्री पनि काङ्ग्रेसले लिनुपर्ने महत्त्वपूर्ण पद चाहिँ माओवादीले दिनै नसकिने भनेर काङ्ग्रेसमा जुन किसिमको एक प्रकारको सबै पद आफैले लिनुपर्छ भन्ने अहमता पलायो नि त्यो यहीको आन्तरिक थियो कि विदेशीको दबाबमा माओवादीले केही पनि दिनु हुँदैन अब विदेशीहरूलाई पनि धेरै दोष नदिउँ तर अमेरिकाले प्रचण्ड चाहेन भन्नेहरू छन् नि अब त्यो होला हुनसक्ला अब त्यो मलाई थाहा छैन त्यो मैले थाहा नपाएको कुरा म भन्न पनि सक्दिनँ किन भन्दा चाहेको छैन होला किन भन्दा कम्युनिस्टलाई अमेरिकनले नचाहनु स्वाभाविकै हो किन भन्दा अमेरिकाको पुँजीवादी मुलुकको अब त्यो शासन सत्ताले अब एउटा चाहिँ नि अब कम्युनिस्टलाई स्वीकार गरेको अवस्था त अब त्यो सहज त हुँदैन त्यो त स्वीकार गर्दैन तर त्यो मात्रै होइन मुख्य कारण चाहिँ त्यो मात्रै होइन कि कङ्ग्रेसीहरूमा अब अहिलेको बेइमानी चाहिँ वास्तवमा प्रचण्डबाट भएको हो भन्नुभन्दा पनि कङ्ग्रेसी के अरे अब प्रचण्डबाट भएको हो भन्नुभन्दा नि कङ्ग्रेसीहरूबाटै भएको हो किनभने अब कमसेकम अब यो नेगोसिएसन गरेर यो खालको गठबन्धन गरेर चुनावमा गइसकेपछि त्यसको परिणाम आएको परिणाम त सबैले भागभन्दा गर्नु परे नै हो नि वास्तवमा एक किसिमले भन्ने हो भने होइन र किन भन्दा कमसेकम राष्ट्रपति चाहिँ माओवादीले अथवा प्रचण्डको भागमा दिएको भए अथवा सभामुख प्रचण्डको भागमा दिएको भए त्यो काङ्ग्रेसले किन दिन मानेन त्यो किन दिन मानेन त्यो त काङ्ग्रेसलाई सोध्नुहोस् एकचोटि होइन यहाँहरू जस्तो विश्लेषकहरूले यो कुरा त नजिकबाट निहाल्नु भएको नियत खराब थियो मैले अस्ति तपाईँको एउटा इन्टरभ्यू पनि भनिसकेँ तर शेरबहादुर देउवा अप्ठ्यारोमा थिए भन्ने छ नि एकातिर गगन विश्व अथवा शेखर समूहले शेरबहादुरलाई चाहिँ कुनै पनि बहानामा प्रधानमन्त्री पाउने बहानामा चाहिँ राष्ट्रपति पद कुनाभित्र बसेर कसैलाई बाँड्न मिल्दैन भनेर शेखर गगनहरूले अप्ठ्यारो पारिरहेको रामचन्द्र पौडेललाई राष्ट्रपति नभई नभएको अनि शेरबहादुरलाई प्रधानमन्त्री नभई नभएको यसकारण दिन सकेनन् यदि शेरबहादुरले प्रचण्डलाई प्रधानमन्त्री दिएको भए काङ्ग्रेस चुर्गीका भरमा फुट्थ्यो त्यो काङ्ग्रेस फुट्नबाट जोगाए शेरबहादुरले भन्नेहरू पनि छन् नि त्यो होइन के हो कदापि हुँदैन कङ्ग्रेस यदि प्रचण्डलाई प्रधानमन्त्री दिएकै भरमा कङ्ग्रेस फुट्नेवाला थिएन कदापि छँदै थिएन त्यो दोष मात्रै हो वास्तवमा केही पनि होइन शेरबहादुरले कङ्ग्रेस जोगाएको पनि होइन यो शेरबहादुरले आफूलाई चाहिँ नि आफ्नो लज्जालाई ढाक्ने एउटा यो पर्दा सिर्जना गरे होला नि बजारमा त्यो खालको होइन कङ्ग्रेस फुट्दैन थियो त्यसको गठबन्धन टुट्नुमा मुख्य दोष प्रचण्डको कि शेरबहादुरको कि शेखर समूहको गगन विश्व मुख्य दोष शेरबहादुरको कसरी कसरी हुनु नि एउटा नेगोसिएसनमा हिजो जाने गठबन्धनमा आएर सँगै जोडिएर आएको माओवादीको भोट कङ्ग्रेसलाई छ कङ्ग्रेसको भोट माओवादीलाई छ समाजवादीको भोट कङ्ग्रेस माओवादीलाई छ माओवादी कङ्ग्रेसको भोट समाजवादीलाई छ यो खालको चाहिँ नेगोसिएसन भएर गठबन्धन भएर आएको हो नि त यो अपवित्र थियो मैले पहिले पनि भनिसकेको छु यो गठबन्धन अपवित्र थियो यो खालको गठबन्धन गर्नु हुँदैन थियो यो खालको गठबन्धन भएको चुनावलाई लोकतान्त्रिक चुनाव पनि मान्न सकिँदैन किन भन्दा एउटा पक्षलाई एक ल्याएर अरू बाँकी पक्ष चाहिँ गठबन्धन गरेर जाने भनेको यो लोकतन्त्रको एउटा लोकतान्त्रिक चुनावी इतिहासको एउटा यो कलङ्क हो अब यो खालको कलङ्क सिर्जना गरेर उनीहरू पदमा आइसकेपछि आफ्नो भागभन्डामा त जानु पर्थ्यो किनभने मैले अस्ति तपाईँलाई अर्को एउटा इन्टरभ्यूमा पनि भनिसकेको छु किनभने राष्ट्रपति आफैमा एउटा त्यो एउटा पद रबर स्ट्याम्प हो संविधान त तर संविधानलाई कुल्चिएर राष्ट्रपति शक्तिशाली बनेको अवस्था छ अहिले पनि राष्ट्रपति शक्तिशाली बनेको अवस्था छ जस्तो बेला बेलामा आएका विधेयक आयोग त्यो के अरे अब त्यो उहरू त्यो एक्स्ट्रा कानुनहरू निर्माण गर्ने राष्ट्रपतिले स्ट्याम्प लगाउने कुराहरूमा कति कुराहरूमा अब चाहिँ राष्ट्रपतिले नगरेको इग्नोर गरेको कुराहरू छ नि त्यो एउटा शक्ति गेन गरेको अवस्था हो त्यो राष्ट्रपति पद फेरि प्रचण्डको हातमा गयो अथवा माओवादीको हातमा गयो भने त भोलि प्रधानमन्त्रीको पद भने त अहिलेको यो खिचडी सरकारमा प्रधानमन्त्रीको पद भने त छेडेको हुन्छ राष्ट्रपति पद भने त अब चाहिँ लङ टर्मको लागि हुन्छ फुल टर्मको लागि हुन्छ राष्ट्रपति र सभामुख भन्ने पद त राष्ट्रपति र सभामुख प्रचण्डलाई अथवा माओवादीलाई दिन नचाहेको कारण चाहिँ यही हो
किनभन्दा फुल ट्रम्प पद अरुलाई दिएर राष्ट्रपति पनि नपाएपछि किन बस्ने प्रधानमन्त्री पनि नपाएपछि पद को भोक जागेका प्रचण्ड बालकोटको शरणमा पुगे भने केपी ओलीको चमत्कार कसरी भयो केपी ओलीले प्रचण्डले प्रधानमन्त्री पाउँदा पाउँदै शेरबहादुरबाट खोसे त होइन नि भाग नपाएका प्रचण्डलाई केपी ओलीले उनलाई जे चाहिएको थियो प्रचण्ड त्यस्तै गर्दैपछि प्रधानमन्त्री दिनु केपी ओलीको चमत्कार कहाँनिर केपी ओलीको अद्भुत क्षमता यहाँ उहाँ त किङमेकर हो कसरी उहाँले त स्पेस दिइरहनु भएको थियो सबैलाई उहाँ त बनाउन तयार हुनुहुन्थ्यो बन्न तयार होइन बन्नु ठुलो कुरो होइन बनाउने ठुलो कुरा होइन होइन शेरबहादुर कहाँ भाग नपाएपछि कहाँ हो नि त प्रचण्ड त बालको भागै नपाए पनि उहाँले त शेरबहादुरले प्रधानमन्त्री दिँदा दिँदै यदि केपी ओलीले शेरबहादुरबाट खोसेर प्रचण्ड लैजान्थे भने त्यो अद्भुत र चमत्कार हुन्थ्यो प्लेटफर्म ओपन राख्नु भएको थियो त उहाँले सुरुमै त्यो त राजनीतिमा त यदि होइन त्यो त पहिला वाम गठबन्धन भएर प्रचण्डलाई प्रधानमन्त्री नदिँदा पनि त शेरबहादुरले प्रचण्डलाई बोलाएकै हुन् नि म प्रधानमन्त्री तपाईँलाई बनाउँछु केपी ओलीले तपाईँलाई ढाई वर्ष भनेका छन् म सुरुमै बनाइदिन्छु भनेकै यो त राजनीतिमा भइहाल्छ नि केपी ओलीले त केपी ओलीले शेरबहादुरलाई पनि त प्रस्ताव गरेकै थिए त पाँच वर्षको लागि तपाईँहरू नै खानुहोस् प्रचण्डसँग छोडिदिनु गठबन्धन तोड्नुहोस् भनेर उहाँ त गठबन्धन जसरी पनि तोडाउने हुनुहुन्थ्यो त्यस भएर चमत्कारिक नेता साँच्चै गठबन्धन तोडाएको भए माधव नेपाललाई खै त लैजान सकेको सुरुवातमा त सक्नु भएन नि अब लैजानु होला त्यो छुट्टै कुरो छ माधव र प्रचण्डले ढिक्कै लैजान सके भए केपीको चमत्कारमा हेर्नुहोस् हेर्नुहोस् एउटा जङ्गलमा सिंहले शिकार गर्दाखेरिमा कहिले पनि हरिणको ग्रुपबाट एउटा हरिणलाई छुटाउँछ पहिला एउटा हरिणलाई छुटाएपछि मात्रै शिकार गर्न ऊ सक्षम हुन्छ त्यसै गरी छुटाएको हो उहाँ त एउटा सिंहले शिकार गरेको योजनालाई उहाँ हेरेर राम्रोसँग पोलिटिक्समा इम्प्लिमेन्ट गर्ने मान्छे हो भलै यसभित्र नैतिकता नहोला होइन निष्ठा नहोला अलग कुरा हो निष्ठा र नैतिकताको राजनीति त अहिले गरेकै छैनन् अहिले कुनै पनि नेताले गरेका छैनन् उहाँले मात्रै किन उहाँलाई मात्रै किन दोष होइन त्यसै गरी हरिणको ग्रुपबाट एउटा हरिणलाई छुट्याएपछि मात्रै त्यो हरिणको त्यो ग्रुप तोड्न सहज हुन्छ भन्ने कुरो उहाँले बुझेर त्यो कारणले गर्दा प्रचण्डलाई टुटाएर उहाँले चाहिँ लान सक्नुभयो किन भन्दा प्रचण्डलाई सत्ताको भोग थियो तर जे भोग थियो त्यही लाग दिनुभयो तर काङ्ग्रेसले ओभर कन्फिडेन्ट के देखियो भने केपी ओलीसँग पनि काङ्ग्रेसले कुरा गरिरहँदा यदि माओवादीले समर्थन गरेन र अन्तिममा माओवादीले प्रधानमन्त्री खोजिराख्यो भने अन्तिममा काङ्ग्रेसले अल्पमतको सरकार बनायो भने हाम्रो समर्थन रहन्छ अघिल्लो दिनसम्म प्रचण्डलाई प्रधानमन्त्री मान्न केपी ओली तयार छैनन् शनिबारको कार्यक्रममा प्रचण्डलाई प्रधानमन्त्री बन्ने सम्भवै छैन भनेर केपी ओली बोलिरहेछन् काङ्ग्रेस त्यहीमा ढुक्क भएर बस्यो अन्तिममा काङ्ग्रेसले अल्पमतको सरकार बनाउँछु प्रचण्डलाई केपीको समर्थन रहँदैन भन्ने केपी ओलीले त्यही मेसेज काङ्ग्रेसलाई दिइराखे तर अन्तिममा केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाइदिए राजनीतिमा यस्तै चकमा खुवाउने काम हुन्छ राजनीति भने कि यसैलाई भन्ने हो हेर्नुहोस् अन्तिममा गाँठो कहाँनिर पार्ने र कहाँनिर फुकाउने भन्ने कुरो चाहिँ केपी ओलीले राम्ररी बुझ्नु भएको थियो त्यस्तो कुरा गिरिजाबाबुले बुझ्नु भएको थियो शेरबहादुरको वरिपरि बस्ने झुन्डहरूमा पनि त्यो खालको नलेज थिएन शेरबहादुर स्वयंसम्म पनि त्यो खालको नलेज थिएन केपी ओलीले विश्वास बनाइदिनु भएको थियो कि शेरबहादुर दङ्ग परिरहेको थियो म बाहेक कोही राजनीतिज्ञ छैन यो मुलुकमा भन्ने सोच्नु भएको थियो उहाँले म बाहेक कोही पनि भाग्य पनि मैसँग छ राजनीति गर्ने क्षमता पनि मैसँग छ भन्ने उहाँ दङ्ग परिरहनु भएको थियो तर कहाँनिर गाँठो पार्ने र कहाँनिर गाँठो पुकाउने भन्ने कुरो त केपी ओली राम्ररी बुझ्नु भएको थियो त्यो कारणले मैले उहाँलाई चकमा खुवाउन सक्ने नेता भनेको हो चमत्कारिक नेता भनेको हो किन भन्दा काङ्ग्रेसहरूलाई अन्तिममा किन गाँठो कहाँनिर पुग्छ र कहाँनिर गाँठो पार्न सकिन्छ भन्ने कुरो किन सिकाउने विपक्षीलाई कसले सिकाउँछ के का लागि सिकाउने केपी ओलीले त्यो कुरो जान्नु भएको थियो त्यो जानेको मान्छे केपीको सफलता हो त्यसो भने काङ्ग्रेसका नेताहरूमा अथवा काङ्ग्रेसका जो काङ्ग्रेसका थिङ्क ट्याङ्कहरू छन् उनीहरूलाई थाहा थिएन भोलि केपी ओलीले धोका देलान् प्रचण्डले धोका देलान् त्यो बेला गैर कम्युनिस्टको सरकार बनाउन चाहे रापरपा होस् चाहे रवि लामिछाने होस् चाहे अरू अरूसँग पनि हामी सम्पर्कमा बसिराख्नुपर्छ अन्तिममा यो उपाय भएन भने यो उपाय पनि प्रयोग गर्नुपर्छ भनेर उनीहरूले त्यो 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 थिङ्क ट्याङ्कलाई राख्नु भएको छ त्यो क्याम्पेनिङ किन नगरे को थिङ्क ट्याङ्कलाई राख्नु भएको छैन काङ्ग्रेस शेरबहादुरले अब चाहिँ हेर्नुहोस् थिङ्क ट्याङ्क क्षमता भएको मान्छे त्यो अवस्थामा त्यो सिनेरियोमा खप्नै सक्दैन रहनै सक्दैन टिक्नै सक्दैन पहिलो कुरो किन भन्दा एउटा जाबो सामान्य एउटा आइएनजिओ एनजिओसँग डिल गरेर दलाल बनेर आएको मान्छे त्यो घरमा जोडिएर त्यो घरको महारानी साबित भएर बसेको छ अब त्यो ठाउँमा गएर थिङ्क ट्याङ्क को जोडिन जान्छ क्षमता भएको मान्छे को जोडिन जान्छ थिङ्क ट्याङ्क कसलाई थिङ्क ट्याङ्कलाई राख्नु भएको शेरबहादुरले अब चाहिँ आर्जुले कसलाई थिङ्क ट्याङ्कलाई राख्नु भएको छ क्षमता भएको मान्छे औँलो टाढो गर्न सक्ने मान्छे ऊ दिन ऊ के अरे सुझाव दिन सक्ने मान्छे यो भएन